आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कोभिड नाइन्टिनको सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार व्यवस्थापनमा हालसम्म छ अरब एकासी करोड उनान्स उनासाठी लाख छ हजार जम्मा रकम विनियोजन भएको छ त्यसमध्ये एचडियु हाई डिपेन्डेन्स युनिटका लागि तिन अरब पच्चिस करोड समेत समावेश भएको छ प्रयोगशाला परीक्षण तथा व्यवस्थापनमा निकासा एक अरब बाह्र करोड चालिस लाख सङ्क्रमित व्यवस्थापन कन्ट्याक्ट ट्रेसिङ जोखिम भत्ता बापत निकासा रु एक अरब चौध करोड उनातिस लाख छ हजार आइसियु भेन्टिलेटर र अस्पताल सुदृढीकरणमा रु एक अरब उन्तिस करोड नब्बे लाख निकासा भएको छ नेपाल सरकारले टेस्टिङ र ट्रिटमेन्ट परीक्षण र उपचारमा केही संशोधन गरेको छ नेपाल सरकारले कोभिड नाइन्टिनको परीक्षण र उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा कोभिड नाइन्टिनका लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार नि शुल्क गरिनेछ तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा सबै परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ सक्षम इच्छुक र योगदान गर्न चाहनेले परीक्षण र उपचारमा योगदान गर्न सक्नेछन्